एमसीसी अनुमोदन गरिनुपर्छ भन्नुका पछाडिका कारण के हुन्? इराकले के भन्दैछ? तेरो सेना मलाई चाहिँदैन, अमेरिका तेरो सेनाहरू फिर्ता लैजा भन्दाखेरि हिजो मात्रै 10,00,000 मान्छेले अमेरिकी सेना चाहिँदैन भनेर इराकमा प्रदर्शन गरेका छन्। अमेरिकाले के भन्छ? मेरो लगानी लागेको छ, होइन मैले पैसा खर्च गरेको छु, मैले मेरो सेना फिर्ता उसको साम्राज्यवादी रणनीति, उसको विश्वको ठेका लिने रणनीति हो यो। देशको कुनै पनि युवाले कसैको गुलामी स्वीकार्न सक्दैन। स्वाभिमानी नेपाली हो, हामी मेहनत गर्छौँ, हामी पौरख गर्छौँ, हामी इमान बेच्छौँ, हामी पसिना बगाउँछौँ। यो देशको युवाहरू खाडी बनाइरहेका छन्, यो देशको युवाले कोरियालाई रङ्गीन बनाइरहेको छ, यो देशको युवाले भारतलाई बनाइरहेको छ। स्वाभिमानी युवाले कसैको मुटुनी खिच्न चाहन्छ? स्वाभिमानी युवाले कसैका कसै गोरा मान्छेहरूले दबाउन खोजेमा दब्न खोज्छन्? तरी अरब रुपैयाँ कर थली गर्दा तिम्रा आँखाहरू कता छन्? तिम्रा कानहरूले सुन्दै व्हाइट बडीको 5 अरब रुपैयाँ कसले खायो? म तपाईँको मिडिया मार्फत, माइतीगर मण्डला मार्फत र मेरो सामाजिक सञ्जाल मार्फत र यो देशको एक स्वाभिमानी युवा हुनुको नाताले यो देशको सबैभन्दा बढी बेरोजगार कोही छन् भने त्यो केपी शर्मा ओली हो। यो देशको सबभन्दा बढी बेरोजगार र भ्रष्ट कोही छ भने त्यो प्रचण्ड हो, त्यो शेरबहादुर देउवा हो र तिनीहरूका संसद हुन्। म चुनौती दिन चाहन्छु, च्यालेन्ज दिन चाहन्छु खड्ग प्रसाद शर्मा ओलीको आयस्रोत के हो? प्रचण्ड पुष्पकमल दाहालको आयस्रोत के हो? शेरबहादुर देउवाको आयस्रोत के हो? हामी यो देशमा गलत भयो, भ्रष्टाचार बढ्यो, एमसिसी गलत हो, एनसिएलबाट कर उठाऊ, बालुवाटारको जग्गा नखाऊ, सार्वजनिक जग्गा कौडीको भार भाउमा नबेच, रोजगारीको अवसर सिर्जना गर, नाका मिचियो, सिमाना मिचियो, गलत छ भनेर हामी आवाज उठाउने युवालाई बेरोजगार देख्ने यिनीहरूका आँखा फुटेका, उल्टी यिनीहरूसँग दिमाग छैन। नेपालको जनसङ्ख्या भन्दा बढी भारतमा भिखारी छ, यो तथ्याङ्कले देखाउँछ नि। कङ्ग्रेसले पनि एनसिसी सही छ भनेको छ, है? अनि अब सरकारका मान्छेहरूले पनि एनसिसी सही छ, देश विकास गर्नुपर्छ भनेको छ नि। एमसिसीको विरोध गर्ने युवाहरू, भ्रष्टाचारको विरोध गर्ने युवाहरू बेरोजगार हुन्? ऊ त स्वाभिमानी युवाहरू, यो देशलाई माया गर्ने युवाहरू, यो देशको पक्षमा वकालत गर्ने सुन्दर भविष्य पालेका युवाहरू हामी बेरोजगार हो? हामीभन्दा बढी बेरोजगार त प्रचण्ड केपीओली र शेरबहादुर देउवा हो। अहिले नेपालमा धनी र गरिब बिचको चाहिँ असमानता त व्यापक एकदमै छ। धनी भइरहेको छ, गरिब दिन प्रतिदिन गरिब हुँदै गइरहेको। यो त मैले विनोद चौधरी गलत हो अथवा मैले भन्न खोजेको यो देशका अरबपतिहरूको विरोध गरेको होइन, तर जो धनी मान्छे छ अथवा जो मान्छे पुँजीवादी छ, पुँजीपति छ, त्यो दिन प्रतिदिन धनी हुँदै गइरहेको छ। अब यसको गरिब मान्छे दिन प्रतिदिन गरिब हुँदै गइरहेको छ। यो कारण के भन्दाखेरि अब सिधा कुरा बोलौँ होइन, यो सिस्टमले गर्दा यसरी मैले चाहिँ गहिरो अनुसन्धान गर्दाखेरि यसरी बुझेँ कि तपाईँको यो असमानता छ नि, यो असमानता भनेको यो माफियाकरणले हो कि माफियाकरण कसरी? मैले भने नि राज्यले नियन्त्रण गर्न सक्छ, इतिहासमा शक्तिशाली सरकार हो यस्तो हो। यसलाई चाहिँ यसरी बुझौँ कि टु बी पोइन्टमा जाँदाखेरि चाहिँ निजीकरण जस्तै तपाईँ शिक्षा निजीकरण शिक्षा त सरकारको हुनुपर्ने। शिक्षा हेर्नुहोस् न, अस्ति शिक्षा ऐन पारित भयो, उच्च स्तरीय, म विद्यार्थी पनि हुनुको नाताले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग बन्यो। हाम्रो त्रिभुवन विश्वविद्यालयका थुप्रै प्राध्यापकहरू त्यो आयोगमा हुनुहुन्थ्यो, उहाँहरू अहिले पनि दुःखले भन्नुहुन्छ, उहाँहरू अहिले पनि बोल्नुहुन्छ, हेमराज भाइ यो देशमा निकै गाह्रो छ। नमस्कार, हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। मेरो नाम हेमराज थापा, म त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत छु। अनि तपाईँ अहिले अभियन्ता कि तपाईँ राजनीतिज्ञ कि अथवा तपाईँलाई कसरी चिन्न सकेला? म विद्यार्थीहरूको साथी, यो देशको भ्रष्टाचारको विरोधी र यो देशका गलत क्रियाकलापहरूको भण्डाफोर गर्नुपर्छ भन्ने एउटा सपनातीत युवा हो। भनेपछि त अभियान अभियन्ता पनि हो तपाईँ? एक किसिमको अभियान चलिरहेको छ, एमसिसी लगायत थुप्रै विकृतिका विरुद्धमा एउटा अभियन्ता, विश्वविद्यालयका विद्यार्थीहरूको साथ। अनि तपाईँ अध्ययन पनि गर्दै हुनुहुन्छ? अध्ययन गर्दै कुन लेभल अथवा तपाईँको चाहिँ
र मेरो जस्तै सपना पाल्ने युदेशका हजारौं युवाहरू युदेशका लाखौं युवाहरूले गलत कुराको विरुद्धमा बोल्न आवश्यक छ अनि तब राजनीतिक विचारधारा तपाईको चाहिँ कतातिर चाहिँ म कन्जर्भेटिभ थ्योरीलाई मान्छु द्वन्द्वात्मक भौतिकवादलाई हजुर मार्क्सवादलाई मान्छु मार्क्सवादलाई त्यो स्वीकार्नुहुन्छ खासमा यो तपाईले भन्दै गरेको कुरा सर्वसाधारणले भन्दाखेरि चाहिँ कसरी बुझ्ने जस्तै मार्क्सवाद भन्नु भएन त्यसलाई त्यसलाई कसरी बुझ्छ समाजमा अन्याय हुन्छ समाजमा वर्ग हुन्छ हजुर एउटा हायर क्लासको वर्ग हुन्छ जसलाई इलिट अप्रोच भन्छ अथवा पावरफुल वर्ग पोलिटिक्सको रूपमा पनि पैसाको रूपमा पनि अनि तपाईको चाहिँ समाजका हुने खाने वर्गहरू हुन्छ तिनीहरूले देशलाई समाजलाई आफ्नो अनुसार चलाउन खोज्छ आफूले जे सोच्यो आफूले जे चाह्यो यो समाजमा केही हुनुपर्छ भन्ने भन्ने मान्यता राख्दछन् र एउटा अर्को वर्ग हुन्छ जो हात जसलाई हातमुख जोड्न गाह्रो हुन्छ जसलाई चाहिँ खान गाह्रो हुन्छ जसलाई चाहिँ बस्न गाह्रो हुन्छ जसलाई चाहिँ के खाउनु के लाउनु भन्ने वर्ग हुन्छ र द्वन्द्वात्मक भौतिकवाद अथवा मार्क्सवादले के भन्छ भने यो समाज वर्ग विहीन हुनुपर्छ अथवा यो समाजका हरेक मान्छेहरूलाई राज्यले समान रूपमा राज्यका स्रोत साधनहरू वितरण गरिनुपर्दछ राज्यका हरेक तब्कामा राज्यका हरेक तहमा यो देशको सामान्य युवादेखि यो देशको राजासम्म अथवा यो देशको प्रधानमन्त्रीसम्मको एउटा समान किसिमको अवधारणा समान किसिमको धारणा र समान किसिमको अपर्च्युनिटी पाउनुपर्छ भनेर मार्क्सवादले अथवा द्वन्द्वात्मक भौतिकवादले वकालत गर्दछ र म त्यस कारण मार्क्सवादको एउटा विद्यार्थी हुनुमा आफूलाई गर्व गर्छु र रुचाउँछु तब अहिले चाहिँ तपाईँको यो मार्क्सवादमा तपाईँको पार्टीमा हुनुहुन्छ नि जस्तो त नेपालमा त मार्क्सवाद पार्टी पनि छ होला आफूलाई स्वघोषित रूपमा मार्क्सवादी उनीहरूले भनिरहेका छन् अहिलेको सरकार सञ्चालन गरिरहेको पार्टीले आफूलाई कम्युनिस्ट भन्छ कम्युनिस्टहरूको उद्गम स्तर अथवा कम्युनिस्टहरूको जड जडता जुन अथवा कम्युनिस्टको बीजारोपण कार्ल मार्क्सले गरेका हुन् अथवा मार्क्सभन्दा अगाडि पनि हेगल अथवा अरू थुप्रै मान्छेहरू हुनुहुन्थ्यो तर मार्क्सले संसारमा पुँजी अथवा साम्यवादी धारणा द्वन्द्वात्मक भौतिकवादका कुराहरू सर्पलस भ्यालुको कुराहरू ल्याइसकेपछि मार्क्सवादीका अनुयायीहरू अथवा आफूलाई कम्युनिस्ट हुँ भनेर प्रचण्ड केपिओलीले भनिरहेका छन् तर म मेरो नजरबाट र म जस्ता थुप्रै हजारौँ युवाहरूले प्रचण्ड केपिओलीलाई मार्क्सवादी ठान्दै उनीहरू मार्क्सवादी होइन कम्युनिस्ट हो कि हो कि होइन कम्युनिस्ट नाम मार्क्सको नाम बेचेर राज गरिरहेका मार्क्सको नाम बेचेर ठेकेदार बनिरहेका मार्क्सवादको नाम बेचेर माओको नाम बेचेर लेनिनको नाम बेचेर भ्रष्टाचार मौलाइरहेका भ्रष्टाचारमा डुबिरहेका पात्रहरू हुन् तिनीहरू यिनीहरूलाई चाहिँ तपाईँ अब अहिलेको युवाहरू तपाईँ जस्तो युवाहरूले चाहिँ कम्युनिस्ट मान्न तयार हुनुहुन्न प्रचण्डलाई कम्युनिस्ट मान्ने त्यसै दलाल केपी शर्मा ओलीलाई कम्युनिस्ट मान्ने कसरी कम्युनिस्ट मान्न सक्छौँ हामीले त्यो त्यो लिगबाट चाहिँ आउट भइसक्यो स्थिति पुँजीवादीतिर जानुभएको कालखण्डसम्ममा कम्युनिस्ट हुनुहुन्थ्यो जतिखेर छविलाल दाहाल प्रचण्ड हुनुहुन्थ्यो अहिले उहाँ प्रचण्ड हुनुहुन्न उहाँलाई अहिले मान्छेले पुष्प कमल दाहाल भनेर चिन्छ जतिखेर खड्ग प्रसाद शर्मा ओली झापा विप्लवको माइके हुनुहुन्थ्यो त्यति बेलासम्म उहाँहरू कम्युनिस्ट हुनुहुन्थ्यो आज सिंहदरबारको जग्गा खाँदै गर्दा आज एनसिएलको कर भुक्तानी गर्दै गर्दा आज पुँजीपतिको नाइके यति समूहलाई सार्वजनिक जग्गा कौडीको भावमा दिँदै गर्दा आज दुर्गौलाको उपचार गर्न अमेरिका सिङ्गापुर स्विजरल्यान्ड जाँदै गर्दा आज परिवार बाँधको मुहमा प्रचण्ड पुष्पकमल दाहाल छविलाल दाहाल फस्दै गर्दा यो देशका युवाहरूले अरबमा काम गर्दै गर्दा यो देशका युवाहरूले भारतका गल्लीमा चौकीदारी गर्दै गर्दा यो देशका युवाहरूले सडकका किनारामा हातीछाप चप्पल लगाएर म एक दिन बन्नेछु भनेर सपना फाल्दै गर्दा सिंहदरबार र बालुवा कार्यक्रम
आसनासले आलिशान बंगलामा बस्ने करोडौं रुपैयाँमा मोजमस्ती गर्ने छविलाल दाहाल र खड्ग प्रसाद शर्मा ओली कसरी कम्युनिस्ट हुन सक्छन्? यिनीहरू अब चाहिँ यिनीहरू चाहिँ तपाईँको दलाल किसिमको हुँदै गयो, दलालका नाइके, पुँजीपतिका नाइके, यो देशको पुँजीवाद, यो देशको दलालीपन, यो देशको भ्रष्टाचार, यो देशको नीतिगत भ्रष्टाचार, गाउँ गाउँमा सिंहदरबार पुर्याएको नाममा औपचारिक रूपमा भ्रष्टाचार गर्ने, भ्रष्टहरूलाई संरक्षण गर्ने गुन्डाहरूका नाइके, गुन्डा नाइके हुन्छन् नि, त्यस्तै भ्रष्टाचार पुँजीवादी दलालहरूका नाइके प्रचण्ड र केपी ओली हुन्। र त्यसलाई संरक्षण गर्ने संस्था भनेको सिंहदरबार र बालुवाटार। चाइना कम्युनिस्टको उत्तम थलो जस्तै नि भयो, होइन? चाइनामा चाहिँ कम्युनिस्ट साम्यवादी अर्थव्यवस्थालाई अथवा साम्यवादी व्यवस्थालाई एउटा राम्रो ट्र्याकमा पुर्याउने एउटा आदर्शवान देश चाइनालाई, एकदमै कम्युनिस्टको एउटा रूप हो, होइन, समानता। यो देशको कुन चाहिँ युवाले तपाईँको चाहिँ पुष्पकमल दाहाल र खड्ग प्रसाद शर्मा ओलीलाई नेता मान्छ? खाडीको कुन युवाले पसिना बगाउँदै गर्दा मेरो देशको महान नेता प्रचण्ड भन्छ? भारतको चौकीदारमा रातभरि चिसो छिडीमा नसुतेर रातभरि सिटी बजाउने कुन चाहिँ एउटा नेपालीले खड्ग प्रसाद शर्मा ओलीलाई राष्ट्रवादी मान्छ? सुस्ता र महेशपुरका मान्छेले, कालापानी र रिपुलेटका मान्छेले, अस्ट्रेलियामा भाँडा माझिरहेको कुनै युवाले काठमाडौँमा राज गरिरहेका प्रचण्ड र केपी शर्मा ओलीलाई मेरो नेता हुन्, उनीहरू कम्युनिस्ट आदर्श बोकेका पात्र हुन् भनेर कसले स्वीकार छ, कसले मान्छ उहाँहरूलाई? अहिलेको जस्तो यो अहिलेको एमसिसीमा एमसिसीलाई पास गर्नको लागि चाहिँ सरकार लागि परेको छ नि त, कम्युनिस्टको सरकार हो यो एमसिसी। अब भनौँ न, यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यो देशको लागि कतिको घातक हो? यो देशलाई कहिल्यै पनि उभो लाग्न नदिने, यो देशको स्वाभिमानलाई कहिल्यै पनि टिक्न नदिने, यो देशको सगरमाथाको शिर कहिल्यै पनि ठाडो पार्न नदिने, वीर गोर्खालीहरूलाई कहिल्यै पनि स्वाभिमानी बन्न नदिने एउटा घुमाउरो रणनीति हो एमसिसी। एमसिसी कसरी सुरुवात भयो यो कुरा जान्न आवश्यक छ। एमसिसीको सुरुवात सन् 2004 अमेरिकाका तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यु बुसले संसारका गरिब राष्ट्रहरूको जीवनस्तरलाई माथि उकास्नका लागि भनेर ल्याइएको एउटा रणनीति हो। त्यसको पछाडिको कज त्यसको पछाडिको कारण के हो भने, संसारमा कुनै पनि देशले, संसारका कुनै पनि मान्छेले, संसारका कुनै पनि व्यक्तिले गरिब देशहरूलाई विकास गर्न सक्दैन। त्यसको जिम्मा, त्यसको ठेका अमेरिकाले लिन्छ। अमेरिका संसारको उन्नत देश हो भनेर देखाउनका लागि एमसिसीको कन्सेप्ट, एमसिसीको अवधारणा ल्याइएको हो। र हामी नेपालीलाई पनि उसले कुन नजरले हेर्दछ, नेपालको सरकारबाट एमसिसी अनुमोदन गरिनुपर्छ भन्नुका पछाडिका कारण के हुन् भन्ने कुरा उसले नेपालको जनतालाई स्वीकार्दैन, नेपालको सरकारलाई मान्दैन, नेपाली जनताको अस्मितालाई एक्सेप्ट गर्दैन। र अमेरिकाले के सोध्छ भने, यो संसारको ठेका मैले लिन्छु, म यो संसारको ठेकेदार हो, यो संसार बनाउने जिम्मा त मेरो हो नि, टर्म्स एन्ड कन्डिसन लगाउने हो, आफ्नो रुल, आफ्नो नीति, आफूले भनेको मान्नुपर्ने सबै कुरा अमेरिकाले नेपालले मान्नुपर्छ र नेपालको विकास म गर्छु भन्ने सोचिरहेको छ। त्यस कारण एमसिसीले नेपालको कुनै पनि क्षेत्रलाई, नेपालको कुनै पनि जनतालाई, नेपालको कुनै पनि ठाउँलाई विकसित बनाउँदैन। उनीहरूले यो गर्न चाहिँ जस्तै एमसिसीले उनीहरूले चाहिँ खासमा गर्न चाहिँ के खोज्या हो? जस्तै एमसिसी त आउने भयो भनेको त्यो पैसा त आउने भयो, कति 54 अरब रुपियाँ 50 करोड अमेरिकी डलर त्यो आउने वर्षभित्रै गरी 5 वर्षको अब पटक पटक गरेर 50 करोडको 5 वर्षभित्र नेपालमा लगानी लगाउने योजना। उनले चाहिँ लगानी चाहिँ कहाँ लगाउँदो रहेछ? सडकमा, बिजुलीमा। यसको अर्को कुरा, दक्षिण एसिया अथवा इन्डो पेसिफिक क्षेत्र वा एसियामा हेर्दाखेरि, दक्षिण एसिया क्षेत्रलाई निहाल्दाखेरि अहिले अमेरिका खस्कँदो अर्थतन्त्रबाट गुज्रिरहेको छ। उदाउँदो चीन अर्थतन्त्रमा राइजअप भइरहेको, उदाउँदो भारत अर्थतन्त्रमा राइजअप भइरहेको। अमेरिका आफूले प्रोडक्ट गरेका सामग्री, आफूले उत्पादन गरेका सामग्री वा आफ्नो बजारलाई लार्जेस्ट पपुलेसन भएको ठाउँ खोजिरहेको छ। आफ्ना सामग्रीहरू कुन ठाउँमा बेच्ने त भन्दाखेरि, सबैभन्दा बढी पपुलेसन 1 अरब 45-50 करोड जनसङ्ख्या भएको देश चाइना, 1 अरब 25-30 करोड जनसङ्ख्या भएको देश भारत,
China le America ko dada gilda swikar bhaina pahile pani swikar China aafai production gariracha aafai samagri utpadan gariracha unle kina America ko samagri aba America le ke heriraeko chha bhane dakshin asia ko badi janasankhya bhayeko desh bharat lai niyali raheko chha haina unle Nepal Sri Lanka Bhutan Bangladesh lagayata desharu ma प्राकृतिक स्रोत जलविद्युतमा लगानी लगाउनुको कारण के ट्रान्सपोर्टेसनमा लगानी लगाउनुको कारण के नेपालबाट बिजुली उत्पादन गरेर भारतमा बेच्ने नेपालबाट ट्रान्सपोर्टेसन भारतमा पुर्याउने र भारत नेपालको व्यापार बढाउने अमेरिकाले आफ्नो सामग्री भारतमा दुबार्छ अनि हामीले पनि त्यो सामग्रीहरू किन्नका लागि वा भारतलाई स्मार्ट सिटी बनाउनका लागि यसरी चाहिँ अमेरिकाले जलविद्युत र रोडमा मात्र लगानी लगाइरहेको छ अनि भारतसँग जोड्ने भनेपछि चाहिँ भारतलाई आफ्नो बजारको आफ्नो चाहिँ साम्राज्यको केन्द्र बनाउने यो रोल अमेरिकाको यो बाटो पनि रोड पनि गोरखपुरसम्म पुर्याउने भन्ने कुरा पनि हो है भनेपछि त यो सबै नेपाललाई चाहिँ भारतसँग चाहिँ त्यो मिलाउने टाइपको जस्तो उसको सामरिक रणनीति अथवा उसको संसारलाई हेर्ने दृष्टिकोण के हो भनेर बुझ्नुपर्छ हजुर होइन मान्छेले स्वतै रूपमा बुझ्दैन ए एमसिसी आयो नेपालकालाई घातक छ टर्म्स कन्डिसनहरू लागू गर्छ नेपाललाई सिरिया बनाइहाल्छ कि भन्ने पाटोभन्दा फरक कोणबाट हामीले एनालाइसिस गर्नुपर्छ अमेरिका संसारमा आफ्नो आधिपत्य कायम गर्न चाहन्छ आफ्नो बजारले मात्रै अमेरिकाको अर्थतन्त्र अवधान्न सक्दैन अमेरिका सम्भावित ठाउँहरू खोजिगएको छ कुन कुन ठाउँमा लगानी लगायो भने मेरो लगानी सुरक्षित रहन्छ भन्दाखेरि लार्जेस्ट पपुलेसन भएको देश भारत त्यो वरिपरिका नेपाल बङ्गलादेश श्रीलङ्का पाकिस्तान भुटान लगायतका गरिब देशहरू र त्यो लगानी यहाँभित्र आएर आफ्नो प्रोडक्टलाई यहाँ सेल गर्न अमेरिका चाहन्छ यो अनि अहिले चाहिँ एमसिसी वन यो चाहिँ इन्डो पेसिफिकको कुरा आएको छ होइन तपाईँ यो इन्डो पेसिफिक भनेको एक्ज्याक्टली चाहिँ हो के सदा साधारण पेसिफिक भनेको जुन यो महासागर जुन यो पेसिफिक क्षेत्रका कन्ट्रीहरू छन् नि इस्टर्नका कन्ट्रीहरू अथवा दक्षिण एसियाभन्दा अलिक पूर्वोत्तर कन्ट्रीहरू इन्डोनेसिया जापान तपाईँको चाहिने यो यो योभन्दा पार्ट तपाईँको चाहिने मध्य पूर्वभन्दा यता कि जस्तो अफगानिस्तान पाकिस्तान भन्दा जुन यताका कन्ट्रीहरू छन् नि यता चाहिँ उसले आफ्नो सैन्य रणनीति विस्तार गर्नु उसले के गर्छ भने संसारको कुनै पनि ठाउँमा आतङ्क मच्यो भने वा कुनै ठाउँमा गृहयुद्ध भयो भने दबाउनुपर्छ आणविक उत्पादन गर्न दिनु हुँदैन आतङ्कवादलाई निर्मूल पार्नुपर्छ भनेर नारा चाहिँ सुन्दर रूपमा दिने तर चाहिँ आफ्नो दबदबा कायम गर्नका लागि यो क्षेत्रको सुरक्षाको एउटा रणनीति हो इन्डो पेसिफिक रणनीति भनेको र एमसिसी पहिला त केही न केही बहानामा त आउनु पर्यो नि त उपविकासको बहानामा आउँछ म तिम्रो देशमा राम्रो गरिदिन्छु भन्ने बहानामा आउँछ जसरी इस्ट इन्डिया कम्पनी ब्रिटिसको साम्राज्यवाद भारतमा पसेका धेरै ब्रिटिस सेनाहरू विकासको नाममा काठ लिने नाममा व्यापार गर्ने नाममा छिरे बिस्तारै आफ्ना मान्छेहरू ल्याउन सुरु गरे त्यो पनि गरे त्यहाँ खाली पनि गरे खाली पनि गरे लिए नि त्यहाँको प्राकृतिक स्रोत त सबै उनीहरूले दोखन गरे नि हो त्यो इन्डो पेसिफिक एउटा रणनीति उसको सैन्य रणनीति हो उसले भन्दाखेरि के भन्छ भने हाम्रो इन्डो पेसिफिक रणनीतिसँग कुनै लिनु दिनु छैन हामी नेपालमा अलग्गै विकास गर्न चाहन्छौँ भन्छ होइन नेपालको लगानी भोलि के भन्न सक्छ उसले भोलि भनिदिन्छ नेपालमा लगानी ल्याउने वातावरण छैन जस्तो पश्चिम क्षेत्रकै बारेमा आज हामीले मुभमेन्ट गऱ्यौँ आन्दोलन गऱ्यौँ अस्ट्रेलियाको कम्पनी आउट भयो पश्चिम क्षेत्रबाट फ्रान्सको कम्पनी आउट भयो चिनको कम्पनी पश्चिम क्षेत्रबाट आउट भयो भोलि नेपालमा लगानी ल्याउने वातावरण भएन सुरक्षा भएन अब म मेरो केही समयका लागि सेनाहरू राख्छु भन्न सक्ला होइन अहिले इराकले के भन्दैछ तेरो सेना मलाई चाहिँदैन अमेरिका तेरो सेनाहरू फिर्ता लैजा भन्दाखेरि हिजो मात्रै 10,00,000 मान्छेले अमेरिकी सेना चाहिँदैन भनेर इराकमा प्रदर्शन गरेका छन् अमेरिकाले के भन्छ मेरो लगानी लागेको छ होइन मैले पैसा खर्च गरेको छु मैले मेरो सेना यो हो उसको सैन्य रणनीति उसको साम्राज्यवादी रणनीति उसको विश्वको ठेकालिने रणनीति हो त्यो देश गर्दै जाने त्यहाँको प्राकृतिक स्रोत साधनलाई लग्दै जाने भोलि फ्याक्ट्री खोल्ने कारखाना खोल्ने नेपालका अब जलविद्युतमै अमेरिकाले लगानी लगाउने भारतलाई बेच्ने कति वर्षसम्म बेच्ने हो के गर्ने हो कहाँनिर हो नेपालका नेताहरूलाई थाहै छैन अहिले त्यही त सैनिकको जस्तै कालापानीबाट भारतीय सैनिक समयमा महेन्द्रले ल चाइनासँग अलिकति भारतको दुश्मनी पर्दाखेरि कालापानीमा सेना राखौँ उसले किम्पुया धारामा राखौँ ल राख्न दिउँ भने हो नि त त्यहाँदेखि अब जानै मान्दैन आज त भारतले के भन्छ भने मेरो भूमि हो हामीले बेसी केही छैनौँ नेपालले झुट बोल्ने यो हाम्रो नक्सा हो अब नेपालले यो यो देख्दा देख्दै फेरि अहिले चाहिँ एमसिसीबाट चाहिँ सैनिक होइन अमेरिकन सैनिक यहाँ राख्छु भन्ने चाहिँ कतिसम्म होइन कतिसम्म चाहिँ हिम्मत थियो अब त तुइसकेको थियो त अब अमेरिकन एम्बेसीले नै अब त्यसलाई चाहिँ उसलाई चाहिँ अस्ति फेरि अपडेट गरेर चाहिँ उसले के भन्नु सक्यो भन्दाखेरि चाहिँ होइन
MCC भनेको अमेरिकन सैनिक नेपालमा आउने हैन उले बोलिसकेछ तर पहिला अहिले अहिले चाहिँ टुइसके त्यो स्थिति भनेछ पहिला चाहिँ उसको अमेरिकन सैनिक राख्ने भन्दा अब के बुझ्यो भन्दाखेरि नेपालको जनता युवाहरू चाहिँ अलिकति चेतना भएको रहेछ उनीहरूले चाहिँ आवाज उठाए अब के रे चाहिँ विरोध भइसकेको स्थितिमा चाहिँ उनीहरूले त्यसलाई अग्रे गरेको छ यो देशको कुन चाहिँ युवाले स्वाभिमान बेच्न सक्छ भन्दा हो हामी अङ्ग्रेजसँग लडेको मान्छे हो भनेको छ गुलाम अमेरिका ब्रिटिसको गुलाम बनेको छ इन्डिया ब्रिटिसको तर नेपालले न ब्रिटिसको गुलामी स्वीकार्यो न संसारको कुनै पनि देशको गुलामी स्वीकार्यो म कसैको गुलामी स्वीकार्न सक्दैन यो देशको कुनै पनि युवाले कसैको गुलामी स्वीकार्न सक्दैन स्वाभिमानी नेपाली हो हामी मेहनत गर्छौँ हामी पौरख गर्छौँ हामी इमान बेच्छौँ हामी पसिना बगाउँछौँ यो देशको युवाहरू खाडी बनाइरहेका छन् यो देशको युवाले कोरियालाई रङ्गीन बनाइरहेको छ यो देशको युवाले भारतलाई बनाइरहेको छ स्वाभिमानी युवाले कसैको भुटमुनि पुल्चन चाहन्छ स्वाभिमानी युवाले कसैका कसै गोरा मान्छेहरूले दबाउन खोजेमा दब्न खोज्छन् भन्न सक्ला अमेरिकी राजदूतावासले त भन्यो कूटनीतिक निकाय हो उसले त अमेरिकाको राम्रो पक्ष वकालत गर्ने हो नि छैन इन्डो पेसिफिक रणनीति होइन हामी नेपाललाई राम्रो बनाउन चाहन्छौँ नेपाललाई उत्कृष्टतातर्फ लैजान्छौँ भनेर अमेरिकी राजदूतावासको प्रवक्ताले भनेको होला तर म सवाल गर्न चाहन्छु अमेरिकी राजदूतावासलाई सवाल गर्न चाहन्छु प्रचण्डलाई सवाल गर्न चाहन्छु केपी ओलीलाई 54 अरब रुपियाँले के यो देश भन्न सक्छ अरब रुपियाँ करछली गर्दा तिम्रा आँखाहरू कता छन् तिम्रा कानहरूले सुन्दै व्हाइट बडीको 5 अरब रुपियाँ कसले खायो बालुवा टारको जग्गा खाने तिम्रा विष्णु पौडेलहरूलाई तिमी कारवाही गर्न सक्दैनौ ए गाउँ गाउँमा सिंहदरबारको नाममा लुटतन्त्र मचाइरहेका यिनीहरूका कार्यकर्ताहरूलाई यिनीहरू रोक्न सक्दैनौ दिनबहादुर गुरुङहरू भाटभटिनी चलाएर करोडौँ रुपियाँ राज्यलाई घर तिर्दै यिनीहरूलाई आवश्यक परेको बेला हेलिकप्टर दिने उपचारका नाममा विदेशमा पैसा खर्च गर्ने यति समूहहरूलाई नेपालको सार्वजनिक जग्गा कौडीको भावभरमा दिइरहेका छन् अनि खाडीबाट रेमिटेन्स पठाएका युवाहरूको सपनामाथि यिनीहरूको भ्रष्टाचार गर्ने विनोद चौधरीलाई कल्छरी गर्ने आफ्नो चुनावको बेला एनसिएलबाट 10 करोड रुपियाँ लिएर चुनावी खर्च चलाउने अनि 54 अरब रुपियाँ ल्याएर यो देशलाई संसारको उन्नत लोकतान्त्रिक देश बनाउँछौँ यो देशलाई संसारको समृद्धिशाली देश बनाउँछौँ भनेर दिउँसै सिंहदरबार र बालुवाटारबाट सपना देख्न यिनीहरूलाई लाज लाग्दैन भनेपछि त तपाईँ यत्रो चाहिँ कर छली गरिरहेको यिनीहरूबाट उठायो भने त उल्टो हामीले चाहिँ अमेरिकालाई चाहिँ सहयोग गर्न सक्ने स्थिति पो रहेछ हाम्रो 3 करोड भारतको जनसङ्ख्या 1 अरब 25 करोड नेपालको जनसङ्ख्या भन्दा बढी भारतमा भिखारी छ यो तथ्याङ्कले देखाउँछ नि अनि नेपालमा चाहिँ 3 करोड पपुलेसन मध्ये आधा जस्तो जनसङ्ख्या तपाईँको के छ भने अलरेडी कहीँ न कतै सेटल छ मेहनत गर्छ पौरख गर्छ इमान गर्छ श्रम देख्छ पसिना बगाउँछ अनि भएभरको राज्यको ढुकुटी यिनीहरूका मृगौलाको उपचार गर्न पुग्नुपर्ने राज्यको ढुकुटी यिनीहरूले चाहिँ आफ्नो श्रीमतीहरूलाई विदेशमा उपचार गर्न खर्च गर्नुपर्ने यिनका स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरू छन् तिनीहरूले पहाडबाट तराईतिरका राम्रा जग्गाहरू किन्नु पर्ने यिनका ठेकेदारहरूले भ्रष्टाचार गर्नुपर्ने यिनका मान्छेहरूले राज्यलाई गर्न तिर्ने कर छली गर्ने अनि चाहिँ राज्य विकास भएन भन्ने देश विकास भएन भन्ने राज्य चाहिँ राज्यमा लगानी छैन पैसा छैन अब विदेशबाट अनुदान ल्याउनुपर्छ भन्ने राज्यमा स्ट्राइक रुल बनाउन बलियो कानुन बनाउन कर छल्नेलाई रोकौँ न गाउँ गाउँमा भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरौँ न तब पो देश विकास हुनसक्छ मागेर हजुर प्रभु दिनु पर्यो हामी त गरिब भयौँ भन्ने अनि त्यही मागेको पैसाले भ्रष्टाचार गरेर यिनीहरूले प्रतिष्ठासम्म चाहिँ पुग्ने गरी पैसा कमाउने यिनीहरू होइन कङ्ग्रेसले पनि एमसिसी सही छ भनेको त ए है अनि अब सरकारका मान्छेहरूले पनि एमसिसी सही छ देश विकास गर्नुपर्छ भनेको छ नि अब मैले पनि एकाध इन्टरभ्यूहरू हेरिरहेको छु एमसिसीका समर्थकहरूलाई पनि हेरिरहेको छु सरकारलाई पनि समर्थकहरू हेरिरहेको छु सिंहदरबारमा लगाएको कालो दिशाबाट मिनभवनभित्र बस्ने सांसदहरू बाटोमा गाडी कुदाउँदै गर्दा कालो सिसाभित्रबाट माइतीगर मण्डलामा उभिएका दुब्ला अनुहारहरूलाई माइतीगर मण्डलाबाट आवाज उठाइरहेका अनुहारहरूलाई सामाजिक सञ्जालबाट एमसिसी गलत छ भनिरहेका युवाहरूलाई
उनीहरुले नराम्रो देख्नु स्वाभाविकै हो उनीहरुलाई लाग्दो होला बेरोजगार मान्छेहरु भने नि माइतीगर मण्डलामा उछिटिनेहरु माइतीगर मण्डलामा उठ्नेहरु बेरोजगार हुन् म तपाईको मिडिया मार्फत माइतीगर मण्डला मार्फत र मेरो सामाजिक सञ्जाल मार्फत र यो देशको एक स्वाभिमानी युवा हुनुको नाताले यो देशको सबैभन्दा बढी बेरोजगार कोही छन् भने त्यो केपी शर्मा ओली हो यो देशको सबभन्दा बढी बेरोजगार र भ्रष्ट कोही छ भने त्यो प्रचण्ड हो त्यो सुरबहादुर देउवा हो र तिनीहरूका संसद हुन् म चुनौती दिन चाहन्छु च्यालेन्ज दिन चाहन्छु खड्ग प्रसाद शर्मा ओलीको आय स्रोत के हो प्रचण्ड पुष्पकमल दाहालको आय स्रोत के हो शेरबहादुर देउवाको आय स्रोत के हो हामी यो देशमा गलत भयो भ्रष्टाचार बढ्यो एमसिसी गलत हो एनसिएलबाट कर उठाऊ बालुवाटारको जग्गा नखाऊ सार्वजनिक जग्गा कौडीको भार भाउमा नबेच रोजगारीको अवसर सिर्जना गर नाका मिचियो सिमाना मिचियो गलत छ भनेर हामी आवाज उठाउने युवालाई बेरोजगार देख्ने यिनीहरूका आँखा फुटेका हुन् कि यिनीहरूसँग दिमाग छैन यिनीहरूले हामीलाई बेरोजगार देखिरहेका छन् भने पहिला तिमीहरू आफ्नो दिमागको उपचार गरौ हामी बेरोजगार होइनौँ एमसिसीको विरोध गर्ने युवाहरू भ्रष्टाचारको विरोध गर्ने युवाहरू बेरोजगार हुन् उता स्वाभिमानी युवाहरू यो देशलाई माया गर्ने युवाहरू यो देशको पक्षमा वकालत गर्ने सुन्दर भविष्य पालेका युवाहरू हामी बेरोजगार हो हामीभन्दा बढी बेरोजगार त प्रचण्ड केपी ओली र शेरबहादुर देउवा हुन् जसले चाहिँ सत्तामा बसेर राष्ट्रको दोहन गरेर कर छली गरेर लुट मचाएर पुँजीवादलाई प्रशय दिएर ठेकेदारहरू पालेर अवैध क्रसर उद्योगहरू टिप्पर चालकहरूलाई संरक्षण गरेर गुन्डाहरू पालेर मोज गर्ने अस्पतालमा सुत्ने विदेशमा जाने खाने यिनका कार्यकर्ताहरूको हेभी लाइफस्टाइल हेर्नुहोस् प्रचण्डको लाइफस्टाइल हेर्नुहोस् यो देशको आम मान्छेको लाइफस्टाइल हेरौँ न यो देशका आमाहरूका यो देशका बुवाहरूका पैटालाहरू फाटेको हामीले देखेका छौँ अहिले नेपालमा धनी र गरिब बिचको चाहिँ असमानता त व्यापक एकदमै छ धनी भइरहेको छ गरिब दिन प्रतिदिन गरिब हुँदै गइरहेको छ यो त मैले अहिलेको मलहरू छ मलहरूमा सपिङ मलहरू अब अहिले चाहिँ मार्टहरू आएको छ नि त्यहाँ त त्यो त ग्रुपले चाहिँ यति भनौँ न त्यसको त्यहाँ चाहिँ सयवटा फ्रेन्चाइजहरू खोल्दै गइरहेको छ त्यहाँ गरिबहरू चाहिँ तपाईँको उसले काम गरिरहेको छ अथवा खाना पाइरहेको स्थिति छ कि त व्यापक त्यसमा चाहिँ असमानता पनि देखियो पुँजीवादको एउटा नराम्रो पाटो है ओहो पुँजीवादको एउटा चरम अन्याय ओहो पुँजीवादको एउटा दर्शन नै यही हो विनोद चौधरी पटिन्द्र लक्ष्य खास केही पनि छैन तर यो देशको आम मान्छेभन्दा यो देशका हुने मान्छेहरूभन्दा अथवा यो देशका तपाईँ हामी जो सडकमा हिँडिरहेका छौँ जो जीवन खोजिरहेका छौँ जो मेहनत गरिरहेका छौँ जो जीवन कसरी जिउने भनेर दिन प्रतिदिन आफ्नो मस्तिष्कमा अनेक कुरा खिलाइरहेका छौँ ती मान्छेहरूभन्दा विनोद चौधरी प्रति माथि म विनोद चौधरी गलत हो अथवा मैले भन्न खोजेको यो देशका अरबपतिहरूको विरोध गरेको होइन तर जो धनी मान्छे छ अथवा जो मान्छे पुँजीवादी छ पुँजीपति छ त्यो दिन प्रतिदिन धनी हुँदै गइरहेको छ अब यसको गरिब मान्छे दिन प्रतिदिन गरिब हुँदै गइरहेको छ यो कारण के भन्दाखेरि अब सिधा कुरा बोलौँ होइन यो सिस्टमले गर्दा होइन प्रणाली राज्यको चाहिँ डिस्ट्रिब्युसनमा समान चाहिँ वितरण नहुनु यो डिस्ट्रिब्युसन नहुनु यसरी मैले चाहिँ गहिरो अनुसन्धान गर्दाखेरि यसरी बुझेँ कि तपाईँको यो असमानता छ नि यो असमानता भनेको यो माफियाकरणले हो कि माफियाकरण कसरी मैले भने नि राज्यले नियन्त्रण गर्न सक्छ इतिहासमा शक्तिशाली सरकार हो यस्तो हो यसलाई चाहिँ यसरी बुझौँ कि टु बी पोइन्टमा जाँदाखेरि चाहिँ निजीकरण जस्तै तपाईँ शिक्षा निजीकरण शिक्षा त सरकारको हुनुपर्ने शिक्षा हेर्नुहोस् न अस्ति शिक्षा ऐन पारित भयो उच्च स्तरीय म विद्यार्थी पनि हुनुको नाताले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग बन्यो हाम्रो त्रिभुवन विश्वविद्यालयका थुप्रै प्राध्यापकहरू त्यो आयोगमा हुनुहुन्थ्यो उहाँहरू अहिले पनि दुःखले भन्नुहुन्छ उहाँहरू अहिले पनि बोल्नुहुन्छ हेमराज भाइ यो देशमा निकै गाह्रो छ करोडौँ रुपियाँ खर्च गरेर गिरिराज मणि पोखरेलको अध्यक्षमा शिक्षा आयोग बन्यो हामीले पनि सोचेका थियौँ उहाँले भन्नुभएको थियो होइन तपाईँको चाहिँ 10 वर्षभित्र यो देशका हरेक निजी स्कुलहरूलाई सामुदायिकरण गैर नाफामूलक बनाउने तर शिक्षा ऐन कस्तो पारित भयो भन्दाखेरि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले दिएको प्रतिवेदनलाई बालुवाटारभित्र लुकाइयो पत्रकार सम्मेलन गरेर कहिल्यै सार्वजनिक गरिएन र तिनै निजी बोर्डिङहरू
जसले शिक्षामा व्यापार गर्दैछन् जसले शिक्षालाई चाहिँ तपाईको चाहिँ नि पैसा कमाउने तलो ठान्दैछन् तिनै मान्छेहरुको पक्षमा आज शिक्षा ऐन पारित भयो